श्रष्टा समान प्रतिभाको खोजी अनि मानवीय सेवा यिनै उद्घोषका साथ कालिन्चोक फाउन्डेसन नेपालको सहकार्यमा कालिन्चोक डिजिटल नेपालको प्रस्तुति यहाँहरूको आफ्नै साङ्गीतिक कार्यक्रम देउरालीको श्री गणेश गर्ने अनुमति चाहन्छु। यहाँहरूकै सुख दुःखको साङ्गीतिक सहयात्री म दिनेश खड्का। दर्शक महानुभावहरू, कार्यक्रम देउराली यहाँहरूको आफ्नै कार्यक्रम हो। कार्यक्रम देउरालीमा हामी बेला बेलामा नयाँ प्रतिभाहरूलाई पनि यहाँहरूमा प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा आजको कार्यक्रम देउरालीमा पनि प्रत्यक्ष दोहोरी यहाँहरूमा प्रस्तुत गर्नको लागि दुईजना नयाँ प्रतिभाहरूलाई यहाँहरूमा प्रस्तुत गर्न लागेका छौँ। नयाँ प्रतिभाको परिचय गराउनुभन्दा अगाडि म वाद्यवादक अनि कलाकार साथीहरूको परिचय यहाँहरूमा प्रस्तुत गर्न चाहन्छु। बाँसुरीमा हुनुहुन्छ करण परियार, ढोलकमा हुनुहुन्छ कुमार लामिछाने, मादलमा हुनुहुन्छ प्रकाश केसी, अर्को मादलमा हुनुहुन्छ कमल ओली, अक्टोप्यानमा हुनुहुन्छ सुन्दर कार्की, हार्मोनियममा हुनुहुन्छ प्रेम किरण राई, सारङ्गीमा हुनुहुन्छ राजेश गन्धर्व। दर्शक महानुभावहरू, पछिल्लो समयमा लोकदोहोरीमा बाल कलाकारको आगमन अत्यन्तै बढेको छ र यो लोकदोहोरीको लागि सुखद कुरा हो र खुसीको कुरा पनि हो। यस्तै बाल कलाकारको आगमन आज देउरालीमा पनि भएको छ र नयाँ प्रतिभा र बाल कलाकारको प्रस्तुति आज यहाँहरूमा आज हामी प्रस्तुत गर्न लागिरहेका छौँ। आजको कार्यक्रम देउरालीमा प्रत्यक्ष दोहोरी यहाँहरूमा प्रस्तुत गर्नको लागि बाजुराबाट 9 वर्षका बाल कलाकार सुप्रिम मल्लको आगमन भएको छ। बाबुलाई देउरालीको मञ्चमा स्वागत छ। बाबुलाई साथ दिनको लागि सृजनाले मगर, निगम खाती, भरत लामिछाने अनि रवि सिग्देल हुनुहुन्छ। अब म यहाँहरूमा आज गायिकाको परिचय प्रस्तुत गर्न गइरहेको छु। आजको कार्यक्रम देउरालीमा प्रत्यक्ष दोहोरी यहाँहरूमा प्रस्तुत गर्नको लागि बाल गायिकाकै उपस्थित रहेको छ। रुकुमबाट 12 वर्षकी गायिका नवीना केसीको उपस्थित रहेको छ। नानीलाई देउरालीको मञ्चमा स्वागत छ। नानीलाई साथ दिनको लागि मनु थामी, पूजा छेत्री, चन्द्र पोखरेल अनि सुमी खड्का हुनुहुन्छ। यहाँहरू सबैजनालाई देउरालीको यो मञ्चमा स्वागत गर्दै आजको प्रत्यक्ष दोहोरी यहाँहरूमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। Thank you.
जपै माया लौकी जै लैराछ डुगु भुने Peace.
भाई बन्दानी साथी को नाता देऊ डोको भुने Hey.
हाम्रो औसीको रात पाए बिग्रिदैन दिदीको साथ पाए डोको बुने बुनेर यो सदाबहार भाकामा यहाँहरुमा आज दोहोरी प्रस्तुत गरेका छौँ. आज बाल कलाकारहरूले दोहोरी प्रस्तुत गर्नुभएको छ. पछिल्लो समयमा बाल कलाकारको आगमनलाई लोक दोहोरीले स्वीकारेको छ र यही स्वीकारिएका बाल कलाकारको दोहोरी यहाँहरुमा आज प्रस्तुत गरेका छौँ. र यहाँहरूलाई दोहोरी कस्तो लाग्यो, आजको दोहोरी कस्तो रह्यो, म साना बाल कलाकारलाई सुन्न चाहन्छु. बाबु सुप्रिम, कस्तो रह्यो आजको दोहोरी? आजको दोहोरी चाहिँ एकदमै राम्रो भयो. अहिलेसम्म कति गायो दोहोरी? अहिलेसम्म 10-12 गएको छु. को कोसँग गायो? नवीना दिदीसँग. नवीना दिदीसँग बढी गएको छ? बढी गएको छ. अनि सुस्मिता दिदीसँग. तिमी काठमाडौँ नै बस्छौ कि उत्तर आएको? अहिले चाहिँ काठमाडौँमै बस्ने हो.
र फेरि पनि हामी बोलाउँछौ फेरि पनि आउनु होला र भोलिको दिनमा अझ आइको प्रगति उन्नतिको कामना गर्छौ हामी धेरै धेरै शुभकामना छ बधाई छ हस् धन्यवाद म बाल गायिका नवीनालाई सोध्न चाहन्छु नानु कस्तो रह्यो आजको दोहोरी एकदमै रमाइलो भयो राम्रो भयो सबै जनाले सकेको माया गर्दिनु होला साथ सपोर्ट दिइराख्नु होला भन्न चाहन्छु धन्यवाद नानुलाई धेरै धेरै धन्यवाद फेरि पनि बोलाउँछौँ हामी भोलि पछिका दिनमा हामी फेरि पनि बोलाउँछौँ फेरि पनि आउनु होला र नानीको साङ्गीतिक यात्राको थप सफलताको कामना गर्दै नानीलाई धेरै धेरै धन्यवाद दिँदै यस गीतका सर्जक अनि गायक गायिकाप्रति उच्च सम्मान प्रकट गर्दै भोलिका दिनमा पनि यस्ता प्रतिभाहरूलाई यहाँहरूमा प्रस्तुत गर्दै जानेछौँ र यहाँहरूसँग पनि दोहोरी गाउने प्रतिभा छ क्षमता छ र उचित स्थान अनि अवसर पाउनु भएको छैन भने देउरालीको मञ्चलाई सम्झिनुहोला हामी यहाँहरूसँग भएको प्रतिभालाई संसारभर पुर्याउन मद्दत गर्नेछौँ भन्ने अनुरोध गर्दै आजको कार्यक्रम देउरालीबाट भने हामी बिदा हुने बेला भएको छ यहाँहरूलाई कार्यक्रम देउराली कस्तो लाग्दैछ अमूल्य सल्लाह सुझावसहित प्रतिक्रिया पठाउँदै गर्नुहोला आजको यो महत्त्वपूर्ण समयको लागि भगवान् रूपी दर्शक महानुभावहरू आजका अतिथि बाल कलाकारहरू वाद्यवादक साथीहरू प्राविधिक साथीहरू अनि संयोजनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने निलमणि भण्डारी भाइलाई आभार व्यक्त गर्दै यहाँहरूकै सुख दुःखको साङ्गीतिक सहयात्री म दिनेश खड्का पनि आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु अर्को कार्यक्रममा मनको धोको मेटौँला फेरि भेटौँला हवस् त नमस्कार मनोरञ्जन सँगसँगै मानवीय सेवा कला अनि संस्कृतिलाई पुर्याउँदै टेवा स्रष्टा सम्मान राष्ट्र निर्माण संस्कृतिलाई पुर्याउँदै टेवा स्रष्टा सम्मान राष्ट्र निर्माण प्रतिभा देउराली देउराली देउराली